सनातन धर्म अनुसार 4 युग रहेका छन्। अहिले कलियुग चलिरहेको छ, जुन अन्तिम युग पनि हो। यस अघि पनि 3 वटा युगहरू थिए, जसमा पहिलो सत्ययुग थियो, जसमा मत्स्य, हेग्रेव, क्रोम, बराह र नरसिंह अवतार थिए। त्यसपछि त्रेतायुग भयो, जसमा श्रीरामको जन्म भयो। यसपछि द्वापर युग सुरु भयो, जसमा भगवान श्री कृष्णको जन्म भएको थियो। अब कलियुगमा भगवान कल्कीको जन्म हुनेछ। हिन्दू धर्मको ज्योतिष र पौराणिक ग्रन्थहरूमा कलियुगको बारेमा धेरै कुराहरू लेखिएको छ, जसमध्ये आज हामी तपाईलाई कलियुगका 10 कुराहरू बताउन गइरहेका छौं। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। 1. कलियुगमा पाखण्डी र असंस्कृतहरूले सत्ता चलाउनेछन्। जनताको सेवा र सुरक्षा गर्न असफल हुनेछन्। जनताको पैसा मात्र लुट्नेछन्। जनता विचलित हुनेछन्। उनीहरू शोषणमा पर्नेछन्। शासकबाट जनतालाई दमन हुनेछ र अन्ततः सबैको विनाश हुनेछ। 2. कलियुगमा मानिसहरू न धर्मको पालना गर्नेछन्, न त धार्मिक पुस्तकहरूको नै सम्मान गर्नेछन्। आचरण नष्ट हुनेछ। कसैले वेदलाई मान्ने छैनन्। सबैमा धर्म, स्वच्छता र सत्यताको अभाव हुनेछ। 3. कलियुगमा धनीले मात्र सम्मान पाउनेछन्। धनीले सबै कुरा नियन्त्रण गर्न सक्नेछन्। धनी जनताको अगाडि न्यायपालिका र नेताहरू लाचार हुनेछन्। 4. कलियुगमा विवाहको पवित्रताको कुनै महत्व हुँदैन। यो सम्झौता जस्तै हुनेछ। व्यक्तिले आफ्नो जीवनसाथीलाई धोका दिनेछन्। सबैजना पैसाको पछाडि दगुर्नेछन्। 5. कलियुगमा ब्रह्माण्डहरू पनि नामको मात्रै हुनेछन्। पैसा कमाउने लक्ष्यमा मात्र जीवन बिताउनेछन्। कर्म र लक्ष्य प्राप्तिमा ध्यान दिँदैनन्। तिनीहरूमा छलको भावना विकास हुनेछ। 6. कलियुगमा ढोंगी र धोकेबाज र झुटालाई विद्वान मानिनेछ। संस्कारी र इज्जत गर्नेहरूलाई अपमान गरिनेछ। सुसंस्कृत र सभ्य मानिसहरू सधैँ समस्यामा पर्नेछन्। 7. कलियुगमा सबैमा चिन्ताको स्तर बढ्नेछ, जसको कारण मानिसहरूलाई धेरै प्रकारको मानसिक रोगले घेर्नेछ। सबैमा खुसी र उत्साह समाप्त हुँदै जानेछ। व्यक्तिको उमेर पनि घट्न थाल्नेछ। 8. कलियुगमा मानिसहरू मन्दिर जान मन पराउँदैनन्। धर्म मान्न छाड्नेछन्। धार्मिक स्थल जान छोडेर नदी, पोखरी र पहाडलाई तीर्थस्थल बनाएर जानेछन्। 9. कलियुगमा मानिसको कारण मौसम पनि प्रभावित हुनेछ। समयमा वर्षा नहुने, खडेरी पर्ने, अनिश्चित समयमा वर्षा हुने, गर्मी धेरै हुने र कलियुगको अन्त्यमा अम्ली वर्षा पनि सुरु हुनेछ, जसले गर्दा सबै बाली नाली नष्ट हुनेछ। 10. कलियुगमा अपराध व्याप्त